हेलो गाइज, आज चाहिँ हामी पुरानो नेपाली सङ सम्झना छ छाडी जानलाई भन्ने सङ्गको चाहिँ युगुलेसन हेर्न जाँदैछौँ र यसको चाहिँ म तपाईँहरूलाई क्यापो लगाएर र क्यापो नलगाएर दुईटै तरिकाले सिकाउँछु है। र म तपाईँहरूलाई चाहिँ पहिला क्यापो नलगाएर सिकाउँछु र लास्टमा चाहिँ क्यापो लगाएर पनि कसरी बजाउन सकिन्छ त्यो पनि तपाईँहरूलाई सिकाउने छु र भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है। र पहिलो कर्ड रहेको छ हाम्रो ए मेजर। ए मेजर भनेको चाहिँ थर्ड स्ट्रिङको फर्स्ट फ्रेट र फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेट अनि माथिबाट बजाउने। र सेकेन्ड कर्ड रहेको छ डी मेजर। डी मेजर भनेको चाहिँ सेकेन्ड थर्ड र फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा यी तिनवटा उम्लाले चाहिँ यसरी है। र थर्ड कर्ड रहेको छ ई मेजर। ई मेजर भनेको चाहिँ यो तपाईँको डी मेजर भयो भने डी मेजरलाई चाहिँ एक स्टेप दुई स्टेप तल अनि यो चोरुम्लाले चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा है। भनेको पोजिसन कस्तो भयो भने चाहिँ फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेटमा चोरुम्लाले अनि सेकेन्ड थर्ड र फोर्थ स्ट्रिङको चाहिँ फोर्थ फ्रेटमा है बाँकी तिनवटा उम्लाले है ई मेजर। र लास्ट कर्ड रहेको छ हाम्रो बी माइनर। बी माइनर भनेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेटमा यसरी बार राख्ने है अनि चाहिँ लास्ट स्ट्रिङको चाहिँ फोर्थ फ्रेटमा यसरी। अब यो चाहिँ तपाईँहरूले अब अर्को तरिकाले पनि बजाउन सक्नुहुन्छ है। यो चाहिँ यस्तो भयो र अर्को पोजिसन भनेको चाहिँ फर्स्ट सेकेन्ड र थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा मात्रै यसरी बार राख्ने तर यो माथिको सिक्स स्ट्रिङ चाहिँ नबजाउने कि यसलाई म्युट राख्ने। अलिकति उम्लाले यसरी टच गरिदिनु भने चाहिँ म्युट आवाज आउँछ अनि यो चाहिँ थर्ड स्ट्रिङबाट तल है तिनवटा स्ट्रिङ मात्र बजाउने कि तलको एइसी मात्रै। र कर्ड चाहिँ यति भयो र अब हामी हेरौँ यसको स्ट्रिङ प्याटर्न। स्ट्रिङ प्याटर्न चाहिँ यस्तो रहेको छ। अब यो चाहिँ डाउन अप म्युट अप डाउन अप डाउन अप म्युट अप डाउन अप डाउन अप म्युट अप डाउन अप। गाना चाहिँ इमेजरबाट उठ्छ है र गानाको पहिलो पार्टको कर्ड प्रोग्रेसन भनेको चाहिँ इमेजर डी मेजर इमेजर र ब्याक टु इमेजर है। अब यसरी जान्छ है इमेजरबाट लाई भन्दा चाहिँ डी मेजर लाई छ भन्दा चाहिँ ई मेजर छ बिर्सी जानेलाई लाई भन्दा चाहिँ फेरि ई मेजर है। सिम्पल छ यसरी ई मेजरबाट भनेको चाहिँ म्युजिक जान्छ र म्युजिक पछाडि पनि यही कर्ड प्रोग्रेसन चाहिँ यही सेम छ है। ए मेजर अनि डी मेजर अनि ई मेजर अनि ब्याक टु ए मेजर है। अब यसरी जान्छ है ए मेजरबाटै यहीँ भन्दा चाहिँ डी मेजर ती भन्दा चाहिँ ई मेजर यहीँ भन्दा चाहिँ फेरि ब्याक टु इमेजर है। एकचोटि है इमेजर डी मेजर इमेजर इमेजर अनि त्यसपछि पनि सेम यही रिपिट छ है। यहाँसम्म चाहिँ सेम छ र त्यसपछि भनेको चाहिँ अलिकति कर्पोरेसन फरक छ है। अब त्यसपछि सम्झनाको लहरहरू भन्दा चाहिँ ए मेजर र बी माइनर है यसमा जान्छ है यसरी ए मेजरबाट सम्झनाका लहरहरू मेरो मनमा हुने नै छ छ भन्दा चाहिँ बी माइनर छ टाढा टाढा तिमी गए पनि ए पनि भन्दा चाहिँ डी मेजर
एकचोटि जान्छ अनि त्यसपछि फेरि मेरो भन्दा चाहिँ इमेजर मेरो मनमा रहिर हुन्छ हुन्छ भन्दा चाहिँ इमेजर है यसरी जान्छ है ए मेजरबाट सम्झनाका लहरहरू मेरो मनमा हुने नै बी माइनर छ टाडा टाडा तिमी ग डी मेजर ए पनि अनि ई मेजर मेरो माया रहिर अनि ए मेजर हुन्छ यसरी नै जान्छ र गीत चाहिँ एकदम इजी छ र एकदम सजिलो छ गीत राम्रो छ र अब चाहिँ हामी क्यापो राखेर हेरौँ है अब क्यापो राखेर हेर्ने हो भने चाहिँ यसरी तपाईँहरूले सेकेन्ड फ्रेममा क्यापो राख्नुपर्ने हुन्छ र क्यापो राखिसकेपछि हाम्रो अघिको ए मेजर बन्छ जी मेजर र हाम्रो डी मेजर बन्छ सी मेजर है अनि हाम्रो ई मेजर बन्छ डी मेजर र हाम्रो बी माइनर बन्छ ए माइनर है स्ट्रमिङ प्याटर्न चाहिँ त्यही हुन्छ त्यही है जीको ठाउँमा चाहिँ के सरी तपाईँहरूले एको ठाउँमा चाहिँ जी राखिदिनु अघि मैले भनेको ए मेजरको ठाउँमा जी मेजर र अघि मैले डी मेजर भनेको ठाउँमा सी मेजर र अघि मैले ई मेजर भनेको ठाउँमा डी मेजर र अघि मैले बी माइनर भनेको ठाउँमा चाहिँ ए माइनर यति कट राखिदिनु भयो भने चाहिँ बाँकी सबै सेम हो है स्ट्रमिङ प्याटर्न पनि त्यही हो है ए है र आजको हाम्रो लेसन भने यति नै रहेको थियो र गाइज तपाईँहरू आज मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज गाइज है सपोर्ट गरिदिनु होला र तपाईँहरूले कुनै पनि सङ्गको युक लेसन गिटार लेसन चाहिएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र थ्याङ्क्स फर वाचिङ गाइज सी यु गाइज लेटर।